हामी आज कुरा गर्छौं random access to file मा randomly कसरी एक्सेस गर्ने। हामीले अस्ति रिड राइट गर्न सिक्वेन्शियल एक्सेस गर्ने काम गर्यौं। सिक्वेन्शियल एक्सेस भनेको हामीले जहिले पनि फाइल ओपन गर्यौं जुन कन्टेन्ट रिड गर्छौं त्यो सुरुदेखि रिड गरिरहेछौं। आज हामी चाहिँ रेन्डमली कसरी एक्सेस गर्ने फाइललाई हैन, रेन्डम एक्सेस टु फाइल हामी यसको बारेमा कुरा गर्छौं। फाइलमा भएको कन्टेन्टलाई रेन्डमली कसरी एक्सेस गर्ने है। त्यसको लागि हामीलाई सहयोगी केही फंक्सनहरु छन्। ती सहयोगी फंक्सनहरुको नाम म यहाँ पहिले लेख्छु। त्यसको लागि हामीले सबभन्दा सुरुमा fseek भन्ने फंक्सनको प्रयोग गर्नु जान्नु पर्छ। तिमीलाई अर्को हामीलाई सघाउने फंक्सन ftail भन्ने फंक्सन छ। अर्को हामीसँग rewind भन्ने फंक्सन छ। यी फंक्सनहरुले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ रेन्डम एक्सेसमा सघाउँछ। fseek भन्ने बित्तिकै seek को अर्थ सार्नु, त्यो तिमीले बुझेको होला। fseek ले के गर्छ भने कुनै पनि हामीले ओपन गरेको फाइल छ त्यो ओपन गरेको फाइललाई त्यसमा भएको कर्सरलाई सार्ने काम गर्छ fseek ले। ftail ले चाहिँ के गर्छ भने कुनै पनि फाइलमा कर्सर कुन पोजिसनमा छ भनेर त्यसको पोजिसन भनिदिने काम गर्छ ftail ले। र rewind ले चाहिँ कमनली युज हुने मेथडहरु कुरा गर्दैछु, फंक्सनको कुरा गर्दैछु। rewind ले चाहिँ के गर्छ भने कुनै पनि फाइलमा भएको कर्सर जुनसुकै पोजिसनमा होस् हामीले रिवाइन्ड भनेर फंक्सन कल गर्यौं भने हामीले त्यो फाइलमा त्यो कर्सर फर्स्ट पोजिसनमा पुगेको देख्न सक्छौं। त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ एउटा एक्जाम्पलको लागि एउटा फाइल म यहाँ प्रयोग गर्नेवाला छु। म एउटा फाइल बनाउँछु, तिमीलाई म यहाँ देखाउँछु है त। नोटप्याडमा एउटा फाइल खोलेर देखाएँ मैले, लेखेँ पनि। एक्जाम्पलको लागि हामीलाई सजिलो हुन्छ, हामी हाम्रो कलेजको नाम लेखौं, महेन्द्र रत्न क्याम्पस तहाचल काठमाडौँ लेखौं है त। हामीले यसरी यो फाइलमा कन्टेन्ट राख्यौं, यसलाई सेभ गरौँ। म त्यही डिरेक्टरीमा सेभ गर्छु, मलाई सजिलो हुन्छ। अब हुन त अर्को डिरेक्टरीमा सेभ गरेर त्यो डिरेक्टरीको पाथ दिन पनि मिल्छ, नमिल्ने भन्ने हुँदैन। तर त्यो झन्झट किन बेहोर्नु हैन। त्यो फाइलमा हामी यही राख्छौं। मैले तिम्रो आईसीटी 2019 मा सेभ गरेको थिएँ होला। ओके, अब मैले यो फाइलको नाम के भनेर सेभ गरेँ भने अहिले कलेज भनेर लेखेँ ल। कलेज क्याम्पस भनौँ, क्याम्पस इन्फो डट जे राखे पनि हुन्छ, तर यसमा हामीले राखेको कन्टेन्ट टेक्स्ट फाइल हो। यो फाइल हामीसँग छ। यो फाइलको हामीलाई नाम थाहा छ। यसको नाम के हो, क्याम्पस इन्फो डट टीएक्सटी। यो फाइलमा भएको डेटा हामीलाई रिड गर्नु छ। रेन्डमली डेटा रिड गर्नु छ भने हामी के गर्न सक्छौं भने यहाँको भएको कर्सर जहिले पनि कुनै पनि फाइल खोल्दा कर्सर फर्स्ट पोजिसनमा हुन्छ है। र हामीले जब कर्सर फर्स्ट पोजिसनमा हुन्छ भने त्यसलाई हामी सार्न सक्छौं। त्यो सार्नको लागि हामी fseek युज गर्छौं। हामी जसरी यहाँ अहिले म एरो की युज गरेर कर्सर सारिरहेको छु नि, एक्ज्याक्टली fseek ले के गर्छ नि यो कर्सरलाई सार्दिने काम गर्छ। कहाँनेरि पुर्याउने भन्ने कुरा हामीले थाहा पाउनु पर्छ। त्यसको लागि fseek कसरी लेखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। fseek को आफ्नै सिन्ट्याक्स छ। fseek को सिन्ट्याक्स मैले यहाँ लेखेँ ल सुरुमा, अनि म त्यसको प्रयोग देखाउँछु। fseek को आफ्नै सिन्ट्याक्स छ। मैले जनरल भाषामा लेख्छु सिन्ट्याक्स लेख्दाखेरि तिमीलाई बुझ्न सजिलो होस् भन्नलाई। पहिलो भनेको फाइल पोइन्टर हुने भयो। फाइल पोइन्टर भनेको तिमीले बुझिहाल्यौ, कुन फाइलमा कर्सर सार्ने। फाइलको पोइन्टर हामी यसमा आर्गुमेन्टको पहिलो आर्गुमेन्टको रूपमा राख्छौं। दोस्रो भनेको चाहिँ हामी जहिले पनि के युज गर्छौं भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट। हामी कतिले डिस्प्लेस गर्ने हैन, डिस्प्लेसमेन्ट जसलाई हामी अगाडि सार्ने या पछाडि सार्ने भनेर डिफाइन, कुनै पनि कर्सरलाई राइटतिर सार्ने कि लेफ्टतिर सार्ने भन्ने कुरा डिफाइन गर्छ डिस्प्लेसमेन्ट भ्यालुले। डिस्प्लेसमेन्ट भ्यालु प्लसमा हुन्छ अथवा माइनसमा हुन्छ। +5 लेख्यो भने तिमीले बुझ्यौ त्यो लेफ्ट टु राइट 5 वटा क्यारेक्टर सारेको भन्ने बुझिने भयो। -5 लेख्यो भने राइट टु लेफ्ट 5 वटा क्यारेक्टर सारेको भन्ने बुझिन्छ। भनेको 5 वटा क्यारेक्टर यता सार्नु भनेको माइनसमा लेखिने भयो, 5 वटा क्यारेक्टर यता सार्नु भनेको प्लसमा लेखिने भयो। यो कुरा तिमीले बुझ्नु पर्यो। र तेस्रो भनेको ओरिजिन भन्छौं हामी। ओरिजिन भनेको कहाँदेखि सार्ने, कुन पोजिसनदेखि सार्ने। कर्सर सार्नलाई त एउटा रेफरेन्स पोइन्ट त चाहियो नि, यो पोइन्टदेखि सार्ने त भन्नु पर्यो नि। हो, त्यसको लागि ओरिजिन भन्ने हामी शब्द प्रयोग गर्छौं। त्यो फिल्डमा हामीले के भ्यालु राख्छौं भने हामी यसमा तीनटा भ्यालु राख्न पाउँछौं, एउटा 0, एउटा 1, एउटा 2। 0 युज गर्यौं भने त्यसको मिनिङ हुन्छ फर्स्ट अफ द फाइल, भनेको जुन फर्स्ट पोजिसन छ फाइलको त्यो फर्स्ट पोजिसन बिगिनिङ भन्ने बुझिन्छ 0 राख्यो भने। ओरिजिनको भ्यालु है, ओरिजिनको भ्यालु तिमी 0 राख्न पाउने भयो। अर्को 1 राख्न पाउने भयो। यदि ओरिजिनको भ्यालु 1 राख्यो भने त्यो करेन्ट पोजिसन भन्ने हुन्छ। कुनै पनि कर्सर कुनै इन्स्टान्समा कहाँनेरि छ, फाइलको कुन पोजिसनमा छ त्यसलाई करेन्ट पोजिसन भन्छ।
त्यसैले करेन्ट पोजिसनबाट हामी कर्सरलाई मुभमेन्ट गर्नु छ भने हामी ओरिजिनको भ्यालु 1 लेख्छौँ र तेस्रो भ्यालु 2 भनेको चाहिँ एन्ड अफ द फाइल भन्ने बुझिन्छ। तिमीले फाइलको कर्सर लास्ट पोजिसनबाट गन्छु भन्ने लाग्छ भने चाहिँ म लास्टतिरबाट डिस्प्लेस गर्छु भन्ने लाग्छ भने ओरिजिनको फिल्डमा 2 राख्छौ। अब एउटा एक्जाम्पल गरौँ। त्यसको लागि हामीसँग जुन फाइल हामीसँग यहाँ छ महेन्द्र रत्न क्याम्पस ताज काठमाडौँ भन्ने कुरा, म यो फाइलमा मलाई रत्न भन्ने रिड गर्न मन लागेको छ। ठिक छ, यो रत्न भन्ने रिड गर्न मन लागेको छ। यो भ्यालु रिड गर्नु छ भने मैले कर्सर आर को अगाडि ल्याएर राख्नु पर्यो। आर को अगाडि कर्सर ल्याएर राख्नुको लागि तिमीले पहिले आर सम्म पुग्नु पर्यो हैन त, आर को अगाडिसम्म। त्यसको लागि एफसिक युज गर्छु। म प्रोग्रामिङ लेख्छु है त। हेर, इन्क्लुड stdio.h main तिमीले सबभन्दा सुरुमा एउटा फाइल पोइन्टर बनाउनु पर्यो। त्यसको लागि तिमी फाइल पोइन्टर बनाउँछौ। मैले fp भन्ने नाम दिएँ। मैले फाइल ओपन गर्नु पर्यो। फाइल ओपन गर्छु। फाइलको नाम मैले के राखेको छु, क्याम्पस इन्फो भन्ने राखेको छु नाम। म त्यसकै नाम राख्छु क्याम्पस इन्फो। यसरी युज गर्छु। अब यो फाइललाई मैले कुन मोडमा खोल्नु पर्छ, कसले भन्छ मलाई? रीड मोडमा सर। रीड मोडमा खोल्नु पर्छ। ओके, मैले राइट मोडमा खोल्यो भने के हुन्छ थाहा छ? राइट मोडमा सर रीड गर्छ र गर्दैन, तर राइट मोडमा खोल्यो भने यहाँको कन्टेन्ट हराउँछ त भन्न जान्नु पर्यो नि। हजुर, त्यसले राइट मोडमा खोल्नु हुँदैन भन्नुपर्छ। रिड गर्ने बेलामा रिड मोडमा खोल्नु पर्यो हैन त। म अर्को मोडको बारेमा नि आज यहाँ थप्नेवाला छु है त। यसैमा म थप्छु। रिड मोडमा खोलेपछि अब म यो फाइल रिड गर्नको लागि तयार भएँ। मेरो फाइल यहाँ छ। मैले रत्नसम्म पुग्नु पर्यो। त्यसको लागि म कर्सर सार्छु। कर्सर सार्दाखेरि याद गर, मेरो फर्स्ट बिगिनिङमा हुन्छ मेरो कर्सर जहिले। म ओरिजिन म स्टार्ट पोजिसन सम्झिरहेको छु भने म यताबाट गन्छु, किनकि यताबाट गन्न मलाई टाढा हुन्छ रत्नमा आउनलाई। मलाई फर्स्टबाटै गन्न सजिलो हुन्छ। त्यसैले म यहीँबाट गन्छु। 1 2 3 4 5 6 7 8 9 भनेकोमा 9th पोजिसनमा पुग्नु पर्यो। 9th पोजिसनमा पुग्नु पर्यो भनेपछि मैले 9 वटा क्यारेक्टरलाई त्यहाँबाट बाइपास गर्नु पर्यो। त्यसको लागि मैले एफसिक लेखेर मैले 9 वटा क्यारेक्टर सार्नु पर्यो। कुन फाइलमा सार्ने? एफपीमा सार्ने। कतिवटा क्यारेक्टर पछाडि जाने? 9 वटा प्लस 9 लेख्नु पर्यो है, अथवा 9 मात्र लेखे नि हुन्छ। तर अब उल्टो अर्डरमा आउँदा चाहिँ माइनस लेख्नै पर्यो। कहाँदेखि भन्दाखेरि ओरिजिनदेखि हामी यसरी लेख्न सक्दैनौँ। हामीलाई यसरी फाइल पोइन्टरमा +9 अनि 0 लेख्यौँ भने यो आर्गुमेन्टको मिनिङ हुन्छ। मैले अघि यहाँ डिफाइन नि गरेको छु, फाइल पोइन्टर डिस्प्लेसमेन्ट ओरिजिन। यो ओरिजिनको भ्यालु भनेको 0 युज गर्नु भनेको मैले यहाँ कमेन्टमा लेखेँ है त। ओरिजिनको भ्यालु मैले 0 युज गर्नुको मिनिङ हुन्छ फर्स्ट पोजिसन है। फर्स्ट पोजिसन जुन हाम्रो फर्स्ट हुन्छ बिगिनिङ अफ द फाइल भन्ने बुझिन्छ। अथवा यसलाई यसरी लेखौँ, बिगिनिङ अफ द फाइल लेखौँ ल। बिगिनिङ अफ द फाइल भन्ने बुझिन्छ 0 राख्यो भने है त। यसरी हामीले कुरा गर्न सक्छौँ। अब हामीलाई यसरी एफसिक लेखिसकेपछि कर्सर सर्यो। सरेपछि हामीले सर्यो कि सरेन चेक गर्न मन लाग्यो भने एफटेल हामीसँग सधैँ छँदैछ, डिस्प्ले गरेर हेर्न सक्छौँ। अथवा तिमीले डिस्प्ले गर्न मन लाग्दैन भने यो सरिसक्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ, हो कि होइन भन्ने कुरा हामी रिड गरेर हेरौँ। हामीले अब त्यहाँबाट जे रिड गर्छौँ त्यो कन्टेन्ट भनेको के हुन्छ भने रत्नको अगाडि आएपछि मैले यहाँबाट यो रत्न रिड गर्नलाई मैले कुन फङ्सन लेख्नु सबभन्दा राम्रो हुन्छ, कसले भन्छ? फाइलबाट मलाई एउटा वर्ड रिड गर्नु छ भने एउटा वर्ड, त्यसको लागि कुन फङ्सन युज गर्नु सबभन्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ? हामीले त डिफ्रेन्ट फङ्सन पढेका छौँ, जस्तो एफ रिड पढेका छौँ, एफ गेट्स पढेका छौँ, एफ गेट सी पढेका छौँ, एफ स्क्यानएफ पढेका छौँ होइन, गेट डब्लु पढेका छौँ। यी सबै फङ्सनमध्ये कुन चाहिँ फङ्सन युज गर्दा यहाँ सबैभन्दा उपयुक्त हुन्छ मलाई यो रत्न रिड गर्नलाई, यो एउटा वर्ड रिड गर्नलाई? विवेकजी भन्नुहुन्छ? सर वर्डिनलाई गेट्स हो त होइन? गेट्समा त तिमीले आर्गुमेन्ट के राख्नुपर्छ तिमीलाई याद छ होइन? एफ गेट्स भन्ने मा त आर्गुमेन्ट चाहियो नि होइन? कतिवटा क्यारेक्टर रिड गर्ने भन्नु पर्यो। त्यसले डिफल्ट रूपमा स्ल्यास एन नअन्जेलसम्म रिड गर्छ। त्यो त समस्या हुन्छ हामीलाई फेरि होइन? क्यारेक्टर गन्न थाल्यो भने झर्को हुन्छ। यो बेलामा सबभन्दा राम्रो एफ स्क्यानएफ हो, किनकि एफ स्क्यानएफले अटोमेटिकल्ली जब स्पेस क्यारेक्टर आउँछ त्यसलाई डिलिमिटरको रूपमा युज गर्छ, यसलाई टोकन भनेर छुट्याउँछ। त्यसैले रत्न पछि स्पेस भएको कारणले गर्दा एफ स्क्यानएफ युज गर्यो भने के हुन्छ? रत्न मात्रै रिड हुन्छ होइन?
स्क्यानएफ को फाइदा हो नि त्यो एफ स्क्यानएफ युज गर्नु यहाँ हामीलाई सबभन्दा राम्रो हुन्छ एफ स्क्यानएफ हाम्रो लागि सबभन्दा राम्रो एफ स्क्यानएफ को सिन्ट्याक्स तिमीलाई याद छ पहिलो आर्गुमेन्ट फाइल कुन फाइलबाट रिड गर्ने फाइल पोइन्टर दोस्रो आर्गुमेन्ट भनेको फर्मेट स्पेसिफायर हामी यहाँ स्ट्रिङ रिड गर्दैछौँ %s अब यो रिड गरेर कुन भेरिएबलमा ल्याएर राख्ने भेरिएबलको त हामीलाई नाम चाहियो मैले भेरिएबल बनाएको छैन म बनाएँ है त एउटा वर्ड रिड गर्दैछु यो वर्डको एउटा साइज दिएँ मैले ल 10 भन्ने साइज दिएँ है त त्यसैले मैले यहाँ रिड गर्न आँटेको केमा हो वर्डमा हो म यसरी लेख्न सक्छु स्ट्रिङ डेटा रिड गर्दाखेरि हामीले यसको एड्रेस अभाइलेबल गराउनु पर्दैन हैन यसले वर्डमा आएर रिड गर्यो भन्न खोजेको यसले रत्न रिड गर्छ करेक्टली रिड गर्छ रिड गर्यो भन्ने कुरा भेरिफाई गर्नलाई हामी के गर्छौं अब स्क्रिनमा डिस्प्ले गरेर हेर्छौं स्क्रिनमा पुट्स लेखेर डिस्प्ले गर्न सकिन्छ हामीले यो पढिसकेको छौं हामी यसरी वर्ड डिस्प्ले गर्यो भने अब करेक्टली यसले काम गर्छ यो फाइल मैले सेभ गर्छु सोर्स फाइलको नाम दिउँ मैले डाइरेक्टरी के बनाएको थिएँ ICT 2019 ओके यो फाइलको नाम दिदियौ यो फाइलको नाम भनेको के हो तिम्रो इच्छा तर म चाहिँ random access लेख्ने वाला छु ल random .c अब यसलाई कम्पाइल गरौँ केही समस्या छ भने यसले हामीलाई देखाइहाल्छ समस्या छैन भने यसले हामीलाई वार्निङ 0 कम्पाइलेसन टाइम भनेर देखाउँछ हैन यो ठीक छ यसले काम गर्यो यसलाई एक्जिक्युट गरेर हेरौँ यसले करेक्टली रत्न रिड गर्छ त्यहाँ हेर तिमीले रत्न देख्न सक्छौ है त आउटपुटमा मैले जुन फाइल युज गरेको थिएँ त्यो फाइलमा भएको करेक्ट डेटा यसले मलाई डिस्प्ले गरिरहेछ यसले मैले रत्न रिड गर्न खोजेको थिएँ यसले मलाई करेक्टली रत्न रिड गरेर दियो हैन त्यो कर्सर मुभमेन्ट गर्दाखेरि चाहिँ मेन कुरा एफसीक युज गर्न जान्नुपर्छ तिमीले एफसीक युज गर्न जान्यौ भने तिमीलाई सजिलो हुन्छ यो तिमीले जान्नुपर्ने कुरा है त अब अर्को कन्सेप्टमा जान्छु म जस्तो यो फाइलमा तिमीलाई यो जुन क्याम्पस देखिरहेछ नि हुन त अब यो मैले यहाँ चेन्ज गर्नको लागि मात्रै भनेको एउटा हाइपोथेटिकल एक्जाम्पलको लागि मात्रै काम गर्दैछु यो जुन क्याम्पस छ यो क्याम्पस लेखेको ठाउँमा मलाई कलेज बनाउन मन लाग्यो यो क्याम्पस यो फाइलमा जुन क्याम्पस छ नि यो फाइलमा मैले यहाँबाट गएर टाइप गरेर हैन कि प्रोग्रामबाट चाहिँ यहाँ कलेज लेख्न मन लाग्यो क्याम्पसको ठाउँमा ठीक छ क्याम्पसको ठाउँमा कलेज लेख्न मन लाग्यो क्याम्पसको ठाउँमा कलेज लेख्न मन लाग्यो भने के गर्नु पर्यो भने पहिले प्रोसेस सुन सबैभन्दा सुरुमा कर्सरलाई लिएर जानु पर्यो सी को अगाडि हैन अनि यो ठाउँमा आएर हामीले के गर्नु पर्यो कन्टेन्ट राइट गर्नु पर्यो कलेज भनेर जब मैले कन्टेन्ट यहाँ टाइप गर्छु भनेको राइट गर्छु फंक्सनबाट यसले यो कन्टेन्टलाई रिप्लेस गर्छ है यो हामीले जसरी हाम्रो टेक्स्ट एडिटरहरुमा टाइप गर्दा पछाडी सर्छ नि त्यस्तो हुँदैन है त्यो इन्सर्ट चाहिँ हुन्छ भनेको त्यहाँ तिमीले जे टाइप गर्छौ भनेको जे कन्टेन्ट राख्छौ फाइलमा त्यो राखेको कन्टेन्ट राइट गरेको कन्टेन्ट यसमा रिप्लेस हुन्छ जति कन्टेन्ट राख्छौ त्यही अनुसारको क्यारेक्टर संख्याले रिप्लेस गर्छ मैले क्याम्पसको ठाउँमा कलेज राख्न चाहे भने कसरी आएर बस्छ भने यहाँ हेरौँ है त म तिमीलाई यिनेरी देखाउँछु क्याम्पसको ठाउँमा कलेज बस्यो भने COLLEGE कलेज यसरी बस्ने भयो भनेको क्याम्पसको ठाउँमा मैले कलेज राख्नु पर्यो भने कलेजले यो कमालाई पनि रिप्लेस गर्ने रहेछ ओके हैन भेरिफाई गर्नलाई हेरौँ है त अब यो फाइल हामीले रिड गरेको थियौं यहाँनेरि रत्न रिड गरेको थियौं ठीक छ म अर्को फाइल बनाउँ यस अर्को सोर्स फाइल बनाएँ है त म यसमा के गर्न आँट्दै छु भन्दाखेरि चाहिँ म यसमा मेरो काम भनेको चाहिँ मैले यसमा कमेन्टमा लेखेँ है त मेरो काम म यहाँनेरि थप्दै छु राइटिङ वर्ड इन फाइल अथवा यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ रिप्लेसिङ इन स्पेसिफिक लोकेसन कुनै एउटा लोकेसनमा गएर हामी के गर्दैछौं हामी रिप्लेस गर्दैछौं केही कुरा रिप्लेस गर्नु छ फाइलमा कन्टेन्ट रिप्लेस गर्नु छ भने सबभन्दा सुरुमा हाम्रो काम के हुनु पर्यो फाइल ओपन गर्नु पर्यो फाइल ओपन गर्यौं रिड मोडमा ओपन गरेको फाइलमा त हामी राइट गर्न सक्दैनौं नि हैन कोही त बोल्दियौ सक्दैन त्यसैले सी ल्याङ्ग्वेजले हामीलाई एउटा सुविधा दिएको छ अब रिड गर्ने फाइलमा भएको कन्टेन्ट हराउँदैन अब राइट मोडमा खोल्यो भने राइट गर्न त मिल्छ तर राइट मोडमा खोल्ने बित्तिकै त्यहाँ भएको सबै कन्टेन्ट हराउँछ जस्तो मैले चाहेको त के हो यहाँको कुनै पनि कन्टेन्ट नहराओस् यो क्याम्पस मात्रै कलेज बनाउन खोजिरहेको छु त्यसैले राइट मोडमा त खोल्ने कुरै भएन त्यसैले सी ल्याङ्ग्वेजले हामीलाई थप तीनटा अरु मोड अवेलेबल गराछ त्यो फाइल ओपनिङ मोडहरु के हो भने म त्यसको बारेमा यहाँ डिस्कस नै गर्छु R+ भन्ने छ W+ भन्ने छ र A+ भन्ने छ यो तीनटा मोड छ
आर प्लस भनेको आर भन्ने जुन मोड छ रिड मोड त्यसमा प्लसको सुविधा, त्यो प्लसको अर्थ राइट गर्न सकिने भनेको। यसरी हामीले आर प्लस लेख्यौँ भने कुनै पनि ओपन गरेको फाइलमा हामी रिड पनि गर्न सक्ने भयौँ, राइट पनि गर्न सक्ने भयौँ। र प्रेसिडेन्सको कुरा गर्छौँ भने चाहिँ रिड मोडमा खोलेको फाइललाई राइट मोडको लागि इनेबल गरिएको हो भनेर बुझ्नु पर्यो। त्यसैले कुनै पनि फाइल आर प्लसमा खोलिन्छ भने त्यसमा भएको कन्टेन्ट हराउँदैन र त्यसमा हामी कन्टेन्ट लेख्न पनि सक्छौँ। र यदि कुनै पनि फाइल पहिलेदेखि आर प्लसमा खोलेको फाइल अभाइलेबल छैन हाम्रो डिस्कमा भने त्यो यसले नल रिटर्न गर्छ एफ ओपनले है, भनेको त्यो फाइल भेटेन भने इरर आउँछ, त्यो कुरा बुझ्नु पर्यो। डब्लु प्लस भनेको राइट प्लस, राइट मोडमा खोलेको फाइलमा रिड गर्न सकिने सुविधा हो। यसको अर्थ तिमीले पहिलेदेखि फाइल छैन भने त्यसमा नयाँ फाइल बनोस् भन्ने चाहन्छौ भने डब्लु प्लसमा खोल्नु राम्रो हुन्छ। तर पहिलेदेखि फाइल छ त्यो फाइलमा म रिड पनि गर्छु राइट पनि गर्छु भन्ने लाग्छ भने चाहिँ डब्लु प्लस युज गर्नु राम्रो होइन, किनकि पहिले भएको फाइलमा भएको कन्टेन्ट सबै ट्रङ्केट हुन्छ, यसको अर्थ हराउँछ। डब्लु प्लसमा हामीले त्यो भएर याद गर्नुपर्छ। कस्तो बेलामा यो उपयुक्त हुन्छ भने तिमीले नयाँ फाइल बनाएर त्यो फाइलमा रिड पनि गर्न सक्ने क्षमता राख्छौ भने त्यो बेलामा डब्लु प्लस युज गर्नु राम्रो हो। अब ए प्लस आफैमा रमाइलो छ। ए प्लस भनेको एपेन्ड गर्न मिल्ने फाइल हो। एपेन्ड भनेको कुनै पनि कन्टेन्ट नहराउने। कुनै पनि फाइल खोलेको छ भने कर्सर जहिले पनि लास्टमा गएर बस्छ एपेन्ड मोडमा खोलेको छौ भने। राइटको लागि इनेबल भएको फाइल हो तर पुरानो कन्टेन्ट नहराउने फाइल ए प्लसमा खोलेको छौ भने। अब ए प्लस भन्ने बित्तिकै रिड पनि गर्न सकिने भयो। त्यसैले ए प्लस भनेको सुरक्षित मानिन्छ। कर्सर लास्ट इन्डेक्समा हुन्छ पहिलेदेखि नै। आर प्लस र ए प्लसको बिचको फरक भनेको चाहिँ ए प्लस भनेको चाहिँ फाइल पहिलेदेखि छैन भने फाइल बनाइदिन्छ, फाइल छ भने कर्सर लास्टमा गएर बस्छ भनेको कन्टेन्ट हराउने भएन। आर प्लस भन्यो भने चाहिँ फाइल पहिलेदेखि छैन भने इरर आउँछ, फाइल छ भने कर्सर सुरुमा आएर बस्छ, हामी त्यसमा राइट पनि गर्न सक्छौँ। तिमीले यो तीनटा मोडको बारेमा जानकारी पायौ होला। तिमीले यदि मैले अहिले भनेको कुरा सबै कुरा ग्राफ गर्न सकेनौ भने मेरो भिडियोमा पछि आएर पनि हेर्न सक्छौ अथवा कन्टेन्ट किताबमा पनि खोज्न सक्छौ है। म यसको एक्जाम्पल यहाँ देखाउन रुचाएँ। मैले यहाँ आर प्लस लेखे पनि हुन्छ ए प्लस लेखे पनि हुन्छ, किनकि दुइटैले मलाई रिड र राइटको सुविधा दिन्छ। तर अब यहाँ मसँग आर पहिलेदेखि भएकोले मैले आर प्लस नै लेखेँ है त। यो आर प्लस लेखेको फाइलमा म राइट पनि गर्न सक्छु। अब हेर मलाई के चाहिएको भन्दाखेरि यो क्याम्पसको ठाउँमा कलेज बनाउनु छ। त्यसो भए मैले मेरो कर्सर कहाँ सार्नुपर्छ गनेर हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि मैले 15वटा क्यारेक्टर पछाडि क्याम्पस रिड गर्न सक्छु। त्यसो भए क्याम्पसको ठाउँमा पुग्नलाई मैले पहिले 15वटा के गर्नु पर्यो क्यारेक्टरलाई बाइपास गर्नु पर्यो। त्यसैले म यहाँ आएर के लेख्छु 15 लेख्छु। ठिक छ। F6 मा मैले यसरी FP प्लस 15 लेखेपछि के हुने भने यो कर्सर 0 देखि भनेको बिगिनिङ अफ द फाइल देखि 15वटा क्यारेक्टर पछाडि सर्ने भयो। अब यो सरिसकेपछि तिमीले अब यहाँ अघि त रिड गरेको थियौ, हामीले अब रिड गर्नु छैन, हामीलाई के गर्नु छ राइट गर्नु छ। राइट गर्नु छ भने हामीले के युज गर्न सक्छौं, तिमी यहाँ F पुट्स युज गर्न पनि सक्छौ वर्डको लागि, अथवा तिमी F प्रिन्टएफ पनि युज गर्न सक्छौ। मैले चाहिँ F प्रिन्टएफ नै युज गर्न रुचाएँ। तिमीले यो फंक्सन पहिले नै युज पनि गरिसकेका छौ। एउटा वर्ड यसमा राइट गर्नु छ मलाई कलेज भन्ने, म यसरी राइट गर्न सक्छु %s कमा मैले यहाँ के लेख्न सक्ने भए, अथवा सिधै स्ट्रिङ लेख्दै हो किन उ लेख्नु र मलाई कलेज चाहिएको हो, मैले सिधै यहाँ कलेज लेख्न पाउँछु। यो कमा मैले हटाइदिएँ त। फर्मेट स्पेसिफायरकै ठाउँमा मैले सिधै, किनकि F प्रिन्टएफ को दुईटै भेरिएसन छ। एउटामा हामीसँग दुईटा मात्रै आर्गुमेन्ट हुन्छ, अर्कोमा तीनटा आर्गुमेन्ट हुन्छ। मलाई स्ट्रिङ डेटा राख्नु छ भने त मैले सिधै स्ट्रिङ डेटा यहाँ राखे भइगयो, किनकि मैले भ्यालु सिधै राख्न पाउँदैछु यहाँ हैन। अब यसले काम गर्यो कि गरेन भन्ने कुरा हामीले यहाँनिर गरेर हेर्नु परेन हैन। यसलाई सेभ गरौँ है त। रिप्लेसिङ वर्ड इन फाइल भनौँ ल .c। मैले एउटा वर्ड रिप्लेस गर्न चाहे यो फाइलमा, मैले यति गरेपछि अब मैले फाइल खोलेर हेरेँ भने के हुन्छ भने त्यो फाइलमा कन्टेन्ट रिप्लेस भएको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ है त। यसलाई कम्पाइल गरौँ अनि यसलाई एक्जिक्युट गरौँ। यसले केही पनि आउटपुट देखाउँदैन किनकि मैले डिस्प्ले केही पनि गरे हैन। मैले फाइलमा कलेज राखेको हो, यो फाइल खोलेर हेर्छु है त। यो फाइल खोलेर अघिको फाइल हेर्न मिल्दैन किनकि ओपन गरेको फाइलमा त्यो चेन्जेस देख्दैनौँ हामी लोकेसनमा गएर त्यो फाइल खोलेर हेरौँ। हामीले बनाएको फाइलको नाम के छ, यहाँ क्याम्पस info.txt छ। यो क्याम्पस info.txt लाई खोलौँ। यसमा क्याम्पसको ठाउँमा कलेज भएको छ, हेरौँ है त। ल हेर त तिमीले, मैले बनाएको त्यो फाइलमा महेन्द्र रत्न क्याम्पस कमा ताजल काठमाडौँ लेखेको थिएँ। मैले अब यो प्रोग्राम एक्जिक्युट गरेपछि यो कलेज भन्न आयो, कमा हरायो किनभने क्याम्पसमा जुन क्यारेक्टरको संख्या थियो त्यो क्याम्पसमा कलेजको संख्या ठ्याक्कै 1 बढी छ, त्यसैले कमाले त्यो कलेजले रिप्लेस गर्यो। तिमीले याद गर्नुपर्छ यस्तो कुरा, यो सर्दैन पछाडिको कन्टेन्ट।
त्यसको लागि धेरै कुरा तिमीले सोच्नुपर्ने हुन्छ। यदि तिमीलाई त्यस्तो चाहिन्छ भने तिमी त्यो गर्न सक्छौ, नसक्ने चाहिँ होइन। तर अहिले चाहिँ मैले तिमीलाई यो एक्जाम्पलको लागि जुन कुनै पनि कन्टेन्ट रिप्लेस गर्ने, फाइलबाट कन्टेन्ट रिड गर्ने हामी यसरी गर्न सक्छौँ भन्ने कुरा देखाएँ। अब अरू दुईटा फङ्सन जुन मैले तिमीलाई यहाँ मेन्सन गरेको छु, एफटेल र रिवाइन्ड भन्ने, यिनीहरूको काम पनि हेरिहाल। एफटेलले के गर्छ भन्दाखेरि कर्सर कहाँ छ भनिदिने काम गर्छ। जस्तो मैले प्रिन्टएफ गरेर हेरेँ, मलाई कर्सरको पोजिसन चाहिएको छ, सरी डिस्प्ले गर्नु छ भने म स्क्रिनमा डिस्प्ले गरौँ। प्रिन्टएफ मलाई कर्सरको पोजिसन चाहिएको छ भने म कहाँनिर लेख्छु है त, कर्सर नाउ एट कुन पोजिसनमा छ भनेर %d लेखेर म यसरी डिस्प्ले गर्न सक्छु। मलाई कसले भनिदिन्छ यो कुरा, एफटेलले भनिदिन्छ। एफटेल कुन फाइलमा, एफपीमा, यसरी लेख्न सकिन्छ। तिमीले एफटेलले के गरिदिन्छ भन्दाखेरि चाहिँ एफटेलले एफपीमा कर्सर कहाँ छ भनेर भनिदिने काम गर्छ। टेलको अर्थ भन्नु त हो सरी। यसरी हामीले लेख्यौँ भने कर्सरको पोजिसन थाहा हुन्छ। मैले अघि जुन कर्सर 15 मा सारेको थिएँ त्यसपछि कलेज टाइप गरेको थिएँ। अब 15 पछि कति कर्सर कहाँ पुगेको हुन्छ, यहाँ हेर 16, 17, 18, 19, 20, 21, 22 मा पुगेको हुन्छ। किनकि कलेज टाइप गर्दा कर्सर कहाँ पुगेको हुन्छ, राइट लेख्दै जाँदाखेरि कर्सर सर्दै जान्छ, त्यो तिमीलाई थाहा छ। यसैले कलेज पछिको वर्ड हामीले ठ्याक्कै कलेज ठ्याक्क सकिँदा जति हुन्छ कर्सर त्यसको भ्यालु त्यति नै आउँछ। यो केसमा कति आउनुपर्छ भन्न सक्छौ है, यो फाइलमै हेर न, गन्न सक्छौ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 जो तिम्रो कर्सरको पोजिसन कति हुने भयो, यहाँ 22 भनेर आउने भयो। कर्सर इज नाउ एट 22 भनेर आउँछ। हेरौँ है त, ठिक छ। यसले तिमीलाई यहाँ आउटपुट देखिरहेछौ, कर्सर इज नाउ एट 22। त्यसैले कुनै पनि फाइलमा हामीले कर्सरको पोजिसन डिस्प्ले गरेर हामी के गर्न सक्ने भयो भने त्यो फाइलमा कतिवटा क्यारेक्टर छ भन्ने कुरा पनि गन्न सक्ने भयौँ। कसरी गन्न सक्छौँ, कसले भन्छ मलाई? यदि मैले यो कर्सरलाई लास्टमा पुर्याएँ भने लास्टमा कसरी पुर्याउन सकिन्छ, लास्टमा पुर्याएँ भने के हुने भयो, फाइलमा कतिवटा क्यारेक्टर छ भन्न सकिने भयो। जस्तो यो केसमा F6 गरेर मैले कर्सरलाई लास्टमा पुर्याउनु पर्यो भने कसरी पुर्याउन सक्छु, कसले भन्छ? 2 ले छ, 2 लेखेर यो कमा 2 लेख्यो भने यो लास्टमा जान्छ, हो कि हैन? यो फाइलमा 2 भनेको इन्ड अफ द फाइल, इन्ड अफ द फाइलबाट कतै पनि नजाने भनेको 0 भनेको कतै पनि नजाने भन्ने बुझिन्छ हैन त। त्यसैले यसरी लेख्यो भने यसले के दिन्छ, हाम्रो फाइलमा कतिवटा क्यारेक्टर छ, कतिवटा कन्टेन्ट छ यसले दिन्छ, नम्बर अफ क्यारेक्टर दिन्छ। तिमीले डिस्प्ले गरेकै छौ यहाँ कर्सर इज नाउ एट भनेर भनेकै छौ हैन। यसले हामीलाई इन्ड अफ द फाइलमा कतिवटा क्यारेक्टर रहेछ भनिदिने भयो। हाम्रो महेन्द्र रत्न क्याम्पस जुन हामीले अघि लेखेको थियौँ, महेन्द्र रत्न कलेज ताजल काठमाडौँमा कतिवटा क्यारेक्टर छ हामी अब यहाँ हेर्न सक्छौँ। हेर है त, कुनै पनि फाइलमा कतिवटा क्यारेक्टर हुन्छ हामी यसरी भन्न सक्छौँ, 42। त्यसैले यो फाइलमा 42 वटा क्यारेक्टर छ। त्यसैले यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ, रमाइलो छ। टेक्स्ट फाइलहरूको साइज भनेको नम्बर अफ क्यारेक्टरमा आधारित हुन्छ। यसको साइज कति छ, 42 क्यारेक्टर्स। 42 क्यारेक्टर्स भनेको कति हो, 42 बाइट्स। त्यसैले हामी यसलाई अर्को भाषामा पनि भन्न सक्छौँ, द साइज अफ फाइल इज भनेर डिस्प्ले गर्न पनि सक्छौँ। यो फाइलको साइज हो। यसरी फाइलको साइज पत्ता लगाउन सकिन्छ, सिम्पल। फाइलको साइज कसैले पत्ता लगा भन्यो भने तिमीले कर्सरलाई लास्ट पोजिसनमा लिएर जान्छौ र तिमीले त्यो फाइलको कर्सर डिस्प्ले गरिदिन्छौ। भन्ने बेलामा चाहिँ कहानीमा के भन्छौ, साइज अफ फाइल इज भन्छौ, र लेख्ने बेलामा यसलाई यसरी लेख्छौ, साइज अफ फाइल इज %d मात्रै भन्दा 42 भयो, राम्रो सुनिएन, यसलाई बाइट्स भनेर यसरी थपिदिन्छौ। यसरी थप्यो भने अब यसको आउटपुट हेर त कति राम्रो देखिने भयो, साइज अफ फाइल इज 42 बाइट्स। यो साइज हो कि हैन भेरिफाई गरिदिन्छु ल म तिमीलाई। यो फाइलको साइज हेर ल, यहाँ आएर यसको फाइल यहाँ त 1 MB देखाउँछ, 1 KB देखाउँछ किनकि यसले डिफल्ट यस्तो देखाउँछ। यो फाइलको साइज हेर ल, एक्ज्याक्ट साइज यहाँ हेर, प्रोपर्टिजमा गएर हेऱ्यो भने देख्छौ, अथवा यहाँ साइडमै आइरहेछ, यहीँ हेर, मैले यो प्रोपर्टी पनि देखाउनु परेन, यहाँ हेर त 42 बाइट्स भनेर। तिम्रो अपरेटिङ सिस्टमले यो फाइलमा भएको क्यारेक्टरको साइज यसरी क्याल्कुलेट गरिरहेछ। हामी प्रोग्रामबाट पनि यसरी क्याल्कुलेट गर्न सक्छौ। तिमीले यो देख्यौ होला, यो फाइलमा मैले सेलेक्ट गरेर तिमीले यसको साइज राइट साइडमा यहाँ देखिरहेछ हैन। हाम्रो प्रोग्रामबाट यसरी फाइलको साइज हामी क्याल्कुलेट गर्न सक्छौ। तिमीलाई मैले अघि पनि देखाएँ, यहाँ हेर, द साइज अफ फाइल इज 42 बाइट्स। यो ट्रिक हो, तिमीले यो कुरा बुझ्न जरुरी छ। कुनै पनि कन्टेन्ट राख्दाखेरि टेक्स्ट फाइलमा राखेको कन्टेन्ट हरेक क्यारेक्टरको साइज 1 बाइट हुन्छ, हामीले पढेकै छौँ। त्यसो भए नम्बर अफ क्यारेक्टर्स भनेको त्यसको साइज पनि हामी त्यहीँबाट निकाल्न सक्ने भयौँ। र
हरेक क्यारेक्टरको साइज 1 बाइट हुन्छ भने चाहिँ यहाँ 42 वटा क्यारेक्टर छ भने चाहिँ 42 बाइट भयो। हामी यसरी साइज क्याल्कुलेट गर्न सक्छौँ। र फर्दर फाइनली रिवाइन्डको पनि युज म तिमीलाई देखाइहालौँ। यो एकदमै सिम्पल छ। रिवाइन्ड भनेको कर्सरलाई जहाँसुकै होस् त्यसलाई फर्स्टमा लिएर आउने भन्ने हो। मैले यसरी कर्सरलाई फर्स्टमा लिएर आएँ भने रिवाइन्ड एफपी लेख्ने बित्तिकै यो कर्सर फर्स्टमा जान्छ। फर्स्टमा आयो कि आएन भन्ने चेक गर्नलाई डिस्प्ले गरेर हेरौँ। द कर्सर इज नाउ एट, हामी भन्न सक्छौँ कर्सर इज नाउ एट फर्स्ट पोजिसनमा हुन्छ हेर है त। पर्सेन्टेज डी गरेर डिस्प्ले गरेँ। F10ले मलाई यसको पोजिसन दिन्छ एफपी। मैले यसरी लेखेँ भने यसले के गर्ने भयो, मलाई कर्सरको पोजिसन दिने भयो। रिवाइन्डले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि फाइलमा हामीलाई कर्सरलाई फर्स्ट पोजिसनमा ल्याइदिने काम गर्छ। हामी यहीँबाट भन्न सक्छौँ, मैले कमेन्टमा लेखेँ पनि रिवाइन्ड टेक्स दि कर्सर टु दि बिगिनिङ अफ द फाइल। यसले बिगिनिङमा लिएर जान्छ। कर्सरलाई फर्स्ट पोजिसनमा लिएर आउनु पर्यो भने एफसिक लेख्नु परेन। एफसिक मलाई दुःख हुन्छ, धेरै 3टा आर्गुमेन्ट लेख्नुपर्छ। रिवाइन्ड लेख्ने बित्तिकै यसले फर्स्टमा ल्याएर राखिदिन्छ। हो कि होइन भेरिफाई गरौँ। हेर है त, यसलाई कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरेँ। त्यहाँ हेर त कर्सर इज नाउ एट 0 किनकि हामीले रिवाइन्ड गरिसकेको छौँ। जब रिवाइन्ड गऱ्यौँ, रिवाइन्ड गरेपछि यसले कर्सरलाई फर्स्ट पोजिसनमा ल्याएर राखिदिन्छ। तिमी यसरी एफसिकको प्रयोग गरेर, रिवाइन्डको प्रयोग गरेर, एफटेलको प्रयोग गरेर कुनै पनि टेक्स्ट फाइलमा तिमी कर्सरको मुभमेन्ट गर्न सक्छौ र तिम्रो आवश्यकता अनुसार कुनै स्पेसिफिक पोजिसनको nth पोजिसनको भ्यालु रिड गर्न सक्छौ। nth पोजिसनमा गएर फाइलमा कन्टेन्ट राख्न सक्छौ। यो कुरा तिमीले बुझ्न जरुरी छ। अब तिम्रो लागि होमवर्क है त। मैले होमवर्क आज यहीँ भने, म त्यो क्लास नोटबुकमा पनि मैले भ्याएँ भने म त्यहाँ राखौँला होमवर्क। त मैले सम्भव भएसम्म त्यो गर्छु पनि। तर अहिले नै भने मैले तिम्रो होमवर्क, तिम्रो होमवर्क के भने जुन हामीले फाइल बनाएको थियौँ, यो फाइलमा कन्टेन्ट रिप्लेस गरेको थियौँ अघि, त्यस्तै तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो हाम्रो महेन्द्र रत्न क्याम्पस त अचल काठमाडौँमा केही कुरा थप्नु पर्यो। यसमा लास्टमा गएर इस्टाब्लिस इयर भनेर थप, ठिक छ, केही भ्यालु राख। त्यसपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो काठमाडौँ भन्ने जुन हाम्रो टेक्स्ट देखिरहेको छौ नि, यो काठमाडौँलाई केटिएम भनेर रिप्लेस गर्नु पर्यो। मैले अघि जसरी 2टा काम गरेको थिएँ नि, एउटा रिड गर्ने एउटा राइट गर्ने, तिमीले यो काठमाडौँ भन्ने जुन वर्ड छ त्यसलाई केटिएममा रिप्लेस गर्नु पर्यो। तिमीले त्यो कुरा गरेर आऊ। केही समस्या भयो भने हामी अर्को क्लासमा कुरा गरौँला। आज यति गरौँ। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर।